हेलो एंड नमस्ते गाइज। है स्वागत छ मेरो ब्लगमा। आज चाहिँ म चाहिँ तपाईँले कोरियन ल्याङ्ग्वेज चाहिँ केही म पनि पढिरहेको छु भने मेरो आफ्नै लागि एउटा सेल्फ स्टडी जस्तो पनि भइरहेको छ है अहिले, किनकि मैले यो भिडियो गर्नुको कारण चाहिँ तपाईँहरू पनि सिक्नु होला भनेर नि मैले यो गर्न लागेको हो। र यसमा चाहिँ कोरियन भाषाको अक्षर चाहिँ 40 वटा पढ्नुपर्ने हुन्छ है। एउटा स्वर भन्ने हुन्छ होइन, एउटा कन्सोनेन्ट भन्ने हुन्छ, भनेपछि अब व्यञ्जनबाट भन्ने हुन्छ होइन, टोटल गरेर 40 वटा पढ्नुपर्ने हुन्छ। अनि एउटा इजुङ र छौँ भन्ने पनि हुन्छ, त्यसमा चाहिँ अहिले नगइहालौँ है। अहिले हामी चाहिँ बेसिकको लागि मात्रै पढ्नेछौँ। सबभन्दा पहिला हामी चाहिँ यो भोवेल 21 वटा होइन, 21 वटा पढ्नेछौँ है। 16 वटा 21 वटा कन्सोनेन्टबाट 19 वटा भन्नाले, 16 वर्णबाट 21 वटा पढ्छौँ भने व्यञ्जन वर्णबाट चाहिँ 19 वटा गरेर हामी 40 वटा पढ्छौँ है। अब यो चाहिँ 16 वटा 16 वर्णबाट चाहिँ 21 वटा पढ्दाखेरि यहाँ दुई किसिमका हुन्छन् है। एउटा आधारभूत स्वरबाट होइन, एउटा मिश्रित स्वरबाट भनेको चाहिँ एउटा बेसिक भवेल र अर्को मिक्स कन्स कम्बाइन कम्बाइन वर्ड के, जस्तै अब भा प्लस त भने भा त भने जस्तै होइन, रामले भात खायो भने जस्तो चिज हामी पढ्नेछौँ भने यसमा चाहिँ एकुन्टा एकुन्टा गरेर मात्रै पढ्नेछौँ है। ल सुरु गरिहालौँ नि त है। सबभन्दा पहिला आशा, म जे पढ्छु यो सबै मैले पढेकै हो होइन, जे अब मैले जसरी पढेको छु म त्यसरी नै तपाईँहरूलाई देखाइ नै छु है। भिडियो छोटो होस् या लामो होस् त्यो तपाईँहरू माइन्ड नगर्नुहोस्। लो अब चाहिँ हामी यहाँ लेख्छ, पहिला आधारभूत होइन, आधारभूत 16 होइन, हामी यसको 10 वटा पढ्छौँ है। 10 वटा यो चाहिँ बेसिक है। सन्दर्भ सुरु हामीले घरमा कोरियन ल्याङ्ग्वेज र नेपाली ल्याङ्ग्वेज लगभग लगभग एउटै एउटै छ भनौँ होइन, जस्तै अआइई भन्ने जस्तो। अब कोरियन ल्याङ्ग्वेजहरूमा अआइई नै युज भएको हुन्छ र क ख ग पनि युज भएका हुन्छन् भने कोरियातिर चाहिँ अर्को के भन्छु भन्दा चाहिँ, जस्तै होइन एउटा क्रियाकर्ता अनि अर्को कर्म भन्ने हुन्छ होइन, तिनीहरू नै बनेर बनाए हुन्छ कि है। ठिक छ, अब चाहिँ हामी चाहिँ सुरु गरिहालौँ नि त। अब मैले जे लेख्छु तपाईँहरू पनि त्यही लेख्नु होला र घरमा मजाले प्र्याक्टिस गर्नु होला। म जे जानेर आउँछु म त्यही नै भिडियो गरेर तपाईँहरूलाई सेयर गर्नेछु है। ल अब हामी एकमा जाउँ है। यो भनेको चाहिँ आई, अर्को यस्तै दुइटा साइडमा, यो भनेको या, अर्को तिनमा। अब ट्याक्कै उल्टो यता होइन, पहिला दाहिने दाहिने थियो अब चाहिँ देब्रे है। यो भनेको अ चार, अब ट्याक्कै फेरि दुइटा है, यो भनेको फेरि ए है। अहिले म यसको उच्चारण पनि गर्छु अर्को। अब पहिला दायाँ दायाँ गर्थ्यो, त्यसपछि बायाँ बायाँ गर्थ्यो, अब हामी चाहिँ माथि फर्काउँछौँ है। यो भनेको ओ है, मुख गोरो पार्ने ओ। त्यसपछि 6 नम्बरमा आयो दुइटा, सजिलो छ ओ। त्यसो यो है, यो है, देख्नु भएको छ नि है, मजाले देख्नु भएको छ नि। त्यसपछि अर्को आयो 7 नम्बरमा, अब उत्तानो परेको थियो, जम्मै माथि माथि परेको थियो, अब चाहिँ तल फर्काइदिउँ। यो भनेको चाहिँ उ, र यो उमा एउटै हो है, कन्फ्युजन नहुनु होला तपाईँहरू।
अब हामी आयो 8 नम्बरमा है, यो आयो दुईवटा है। हुन त यो यहाँ पनि थियो, एउटा थियो, यहाँ दुईवटा भयो, एउटा थियो दुईवटा भयो, एउटा थियो दुईवटा भयो, एउटा थियो दुईवटा भयो। फरक यति हो कि सूर्यमा दाहिने हुन्छ, त्यसपछि देब्रे हुन्छ, त्यसपछि माथि फर्किन्छ, त्यसपछि तल फर्किन्छ। यो चाहिँ सम्झिनु होला है तपाईँले। अब यहाँ आयो यसलाई भन्छ यु यु, यो ह्रस्व दीर्घ जता फर्काए पनि के फरक पर्दैन है, यो नौ। अब आयो यो सिधा माइनस, होइन यो भनेको चाहिँ इङ्ग्लिसको यु हुन्छ नि, हो त्यही हो फर्किनु। अब यो माइनस सब्ट्र्याक्सन होइन, जोड घटाउको सब्ट्र्याक्स सब्ट्र्याक्सन हुन्छ नि एउटा त्यही। यसलाई भन्छ हामीले दाँत टोकेर यसलाई गर्यो ई, जसरी हाम्रो यो पेटभित्र जाओस् कि ई है। अब आयो 10 नम्बरमा, यो भनेको सिधा आई होइन, आई भनेको तपाईँहरूले यो बुझिदिनुको ई यो है। अब चाहिँ प्रोनाउन्सिएसन गरौँ है, यो यो भनेको आ है, यो भनेको या, यो भनेको फेरि अ, यो भनेको य है, आ या अ य है, आ या अ य, यो भनेको उ, मुख गोलो पार्नु होला, यो यो उ उ है, यो भनेको यु यु है, इङ्ग्लिसको यु यु भनेर सम्झिनु। यो भनेको चाहिँ पेटभित्र पार्नु होला, यो दाँत टोकेर है, अनि यो भने चाहिँ इई है। ल फेरि एकचोटि है, मेरो पछाडि पछाडि भन्नु होला, यो आ, यो या, यो अ, यो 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 है, यो या हो भने यो चाहिँ यो है, यो ओ गोलो पार्नु होला ओ, यो यो यसमा मुख गोलो पार्नु होला यो, यो ऊ है, यो पनि सम्झिनु होला, यो सबै सम्झिनु, यो मजाले प्र्याक्टिस गर्नु होला, यो यु यु है, यो ई, यो ई ई एकचोटि लास्ट है। त्यस्तै हाम्रो यो ब्लग चाहिँ यहाँ बन्द गर्छौँ, तपाईँहरू भोलि मजाले प्र्याक्टिस गर्नु होला, फेरि हामी भोलि अर्को लेसन पढ्ने छौँ है। आ या अ य ओ यो उ यु ई। हस्त, धन्यवाद, तपाईँहरू मजाले प्र्याक्टिस गर्नुहोला। यति भन्दै मेरो ब्लग यहीँ बन्द गर्न चाहन्छु र अर्को पालि फेरि भिडियो ल्याउनु छु। बाई बाई।